मदर बिमल गुरुङज्यूले होइन अब यसरी पाथाबाट आएर बसेको कति हाम्रो भाइ बहिनी बेकारी भाइ बहिनीहरूलाई कति अब दुःखहरू सहेर झेलेर बस्नु परिरहेको छ र धेर थोर केही नसके तापनि अब हामीले हाम्रो पक्षको तर्फबाट हामी गोर्खा जनमुक्तिको पक्षको तर्फबाट र बिमल गुरुङज्यूले हाम्रो अध्यक्षज्यूले यो केही सामानहरू तपाईँहरूलाई पठाइदिएको छ है तपाईँहरूले अब के कसो छ अब हामीले कति सहयोग गर्नु सक्छौँ हामी गर्नु सकेकोहरू हामी गर्छौँ होइन त्यहाँदेखि तपाईँहरूलाई हेल्थको के कसो छ अब त्यो पनि जानकारी गराउनुहोस् तपाईँहरूले दिनुहोस् र आउँदो दिनमा कसो यसो दुःखहरू पऱ्यो भने यहाँ जस्तै हाम्रो यो क्षेत्रमा यो जोगीघाट क्षेत्रमा अब हाम्रो भाइ दुर्गा मुख्य भाइ हुनुहुन्छ उहाँहरूलाई यसो खबर गर्नुहोस् अब सकेसम्म हामी सहयोग तपाईँहरूलाई पुऱ्याउँछौँ ल र तपाईँहरूको स्वास्थ्यको अब कामना गर्दै होइन तपाईँहरू राम्रोसँगले बस्नुहोस् र पुरा तपाईँहरू उयो गरेर क्वारेन्टाइन पुरा उयो गरेर निस्किनुहोस् र तपाईँहरूले आफ्नो आफूलाई नै बचाउनुहोस् आफ्नो परिवारलाई नै बचाउनुहोस् र घर समाज गाउँ समाजलाई नै बचाउनुहोस् हाम्रो त्यही हुन्छ ल भाइ त्यसले हामी चाहिँ विशेष गरी है भाइ गोर्खा जनमुक्ति अघि दाजुले भनिहाल्नुभयो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट तपाईँहरूलाई विशेष गरी एउटा धन्यवाद पनि दिन्छौँ हामी चाहिँ धन्यवाद दिन्छौँ के को लागि भन्नु तपाईँहरू यो आज जुन है उहाँ कुन परिस्थितिमा आउनुभयो ट्रेनमा तपाईँहरू कसरी आउनुभयो या बसमा के गरेर आउनुभयो त्यो अलग चिज छ तर यहाँ गाउँ समाज बाँचोस् भनेर तपाईँहरू यति अब आफ्नो घर छोडेर यहाँ यति टाढा आएर बस्नु भएको छ नि त है त्यसको लागि चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा चाहिँ तपाईँहरूलाई खरसाङ महकुमा समितिबाट धन्यवाद पनि दिन चाहन्छु साथै के काम गर्नुहुन्थ्यो तपाईँहरू उहाँ म त रेस्टुरेन्टमा गर्थेँ बहिनी चाहिँ पार्लरमा गर्थेँ बडा पार्लरतिर गर्नुहुन्थ्यो होइन अब हामी नि बहिनीहरूले पनि कुरा सुन्नुहोस् लज्जित हुनु हुँदैन है लज्जित नभइकन यो जुन स्किल तपाईँहरूले डेभलप गरेर आउनु भएको छ उहाँबाट है अलिकति भए पनि सिक्नु भएको छ यसलाई हामीले यी युटिलाइज गरेर बिस्तारै किनभने अबको सिचुएसन धेरै टाइम लाग्छ नि त कम्तीमा भन्नुहुन्छ के गर्नु यो स्किल हामीले यहीँ चलाउनु पर्छ है किन हाम्रो यो त तपाईँ यो जुन चाहिँ तपाईँले सिकेर आएको स्किल चाहिँ हाम्रो दार्जिलिङ है हाम्रो पाहाड हो यहाँको जुन हामी के सक्छौँ तपाईँलाई अघि नै दाजुहरू यहाँको दाजुहरू भनिहाल्नु त्यस्तो सहयोगहरू हामी तपाईँलाई गर्नु एकदमै तत्पर छौँ अब गर्नुपर्छ अरू कुनै कुनै अब हुन्छ नि है यहाँनिर पोलिटिकल अब चेन्जेसहरू आउँछ राज्य सरकार को आउँछ यहाँ अब तपाईँको जिटिए सरकार पो बनिन्छ कि के बनिन्छ त्यो तर्फबाट पनि हामी तपाईँहरूलाई त्यति बेला मद्दत गर्न चाहन्छु र अब हामीले चाहिँ हाम्रो क्षेत्रलाई विकास गर्नु लागि तपाईँले जुन सिकेर आउनुभयो नि त्यही काम हाम्रो लागि काफी हुन्छ र हामी आत्मनिर्भर बन्नुपर्ने कुरा छ है एकदम आत्मनिर्भर कुराको लागि चाहिँ कम्तीमा भयो भने आत्मनिर्भरता दार्जिलिङलाई आत्मनिर्भर बनाउनु पर्ने लागि चाहिँ तपाईँहरूको एकदमै योगदान ठुलो छ र आजको दिन जुन प्रकारले तपाईँहरू बसिदिनु भएको छ यो घडीमा है यहाँ तपाईँ एकदमै गरम जग्गा पनि छ अब यो च्यादरको वरिपरि बारेको घरमा कति साह्रो परिरहेको होला तर पनि तपाईँहरूले गाउँ समाजलाई बचाउनुको लागि जुन कुरो गरिदिनु भएको छ त्यसको लागि चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई जय भाइ।
Tuh tuh bahannya juga gini bahannya kami, ayo aknu swasta kalau gitu, ayo lagi itu gawang lagi nih baca unik bosan tuh bahannya. Ani, amru yo thuluk karya kami kayak gini, kami orang tuh bahar gara mon berada gini kula jatuh. Jadi lece ruh sabane, abimar sabane, semacam energi nih main kurang, ayo. Tuh bahar lagi sini, kard berada air, ajo kiri nokori chode raja, aknu gawang mah, kiri puran biaya stama tuh bahar unik bosan, ayo. Yani raya dia tuh bahar lagi sayi, si puran itu kiri kami gara kanu udah itu bahannya bari ruh, ayo. Ita logan je खेती बाली गर्नु हुन्छ भने अब आएर तपाईहरुले बहुत अप्ठ्यारो स्थितिहरु छ तर अब के गर्नु पर्ने यो कुरामा पनि हामी देख्छ तपाईहरुलाई हैन बिस्तारै है खेती नै गर्नु हुन्छ कि अब जे काम गर्नु भएको छ भने त्यो कामहरुमा त्यो लगानीमा तपाईहरुले लाग्नु बहुतै समय लाग्छ तर अहिले हामी है जीटीए हुँदा हुँदै जीटीएले हामी देख्दै छौ केही त्यस्तो व्यवस्था गरेको छैन यहाँ नि आज यस्तो डर लाग्दो रोग फैलेर जादाखेरि पनि यो आशा भनेर अथवा आईसीडीएस लाई कर्मीहरुलाई देखाइराखेको छ हेल्थको एकजना ट्रेनिङ होल्डर दरी यहाँ आएर काम तपाईहरुलाई यसरी जाँच गर्न सकेको छैन एउटा आशाको तलब दरी नदिएको कर्मचारीलाई अगाडि फन्डमा लडाईको उसमा चाहिँ कोरोनाको लडाईमा फन्डमा राखिरहेछ जसले तलब पनि पाएको छैन यस्तो कन्डिसन गरेर राखेको छ उनीहरुलाई यसरी लडाईमा तपाईहरुको कोरोना नापजप गर्नु बिमार छ कि छैन भनेर हेर्नु पठाउने यति डरलाग्दो जोखिमपूर्ण स्थितिमा यसरी आशाको कर्मीहरुलाई बनाइराखेको छ है तर यो गल्ती हामीले देख्दै छौ र न तपाईहरुलाई एउटा हामी यो पोलिटिकल वे लिएर आएको छैनौ यो सोशल एक्टिभिटीज हो हामी जो जो छ हाम्रो मान्छेहरु हो हाम्रो समष्टि भित्रको मान्छेलाई सुरक्षा हुनुपर्छ बिमार भयो भने उलाई तत्काल एउटा ट्रिटमेन्ट हुनुपर्छ अलिकति राम्रोसँगले ट्रिटमेन्ट हुनुपर्छ भन्ने कुराहरु लिएर नै हामी तपाईहरुलाई मन बढाइदिन आएको छौ है र कसै पनि बिमार भयो भने है यो जीटीए को तर्फबाट तपाईहरुलाई तत्काल अब यो पछि तपाईहरु 14 दिनपछि पनि तपाईहरुलाई खर्साङ अथवा है नजिकका खर्साङ होला तपाईलाई लान्छ त्यसपछि पनि 7 दिन अझै त्यो रिपोर्ट आउन 7 दिन अझै समय लाग्छ जति हो पोजिटिभ हो भने 7 दिन अब त्यो भित्र पनि 7 दिन भित्र पनि तपाईहरु जोगिएर बस्नु पर्छ तर आफ्नो लागि मात्र नभएर यो हाम्रो गाउँ समाज जबै है समष्टिलाई नै एउटा जोगाएर राख्नुको लागि तपाईहरुलाई हामी अपील गर्छौं है यो विषय लिएर तपाईहरुले यो पालन गर्नुहोस् यो 14 दिनपछि पनि त्यसपछि टेस्ट गर्नुहोस् है जति तपाईहरुलाई केही असुविधा छ भने तपाईहरुले हामीलाई भन्न सक्नुहुन्छ यहाँनिर साथीहरु हुनुहुन्छ है
तपाई चिना जाने साथीहरु पुरन भाइ हुनुहुन्छ दुर्गा साथी हुनुहुन्छ है उहाँहरुसँग सम्पर्क गर्नुहोस् तपाईहरुले हामी जे सक्छौ हामी व्यक्तिगत हिसाबले हामी सरकारमा छैनौ अहिले हामी व्यक्तिगत अब विमल दाजुलाई भनेर यता राजु बिष्टलाई भनेर हामी तपाईहरुलाई के दिनु पुराउन सक्छौ त्यो हामी गरेको हुन्छ ल धन्यवाद Oke, kan.